राजधानीका विभिन्न स्थानमा छठको तयारी अन्तिम चरणमा पुगेको छ। राजधानीको गुह्यश्वरी, रानीपोखरी, बल्खु लगायतका स्थानमा छठ पर्वको तयारी अन्तिम चरणमा पुगेको हो। छठको तयारी स्वरूप अहिले यी स्थानहरूमा टेन्ट हाल्ने, सजावट गर्ने, बत्ती राख्ने काम अन्तिम चरणमा पुगेको छ। अलिकति मात्रै तयारी बाँकी छ, सबै सिद्धिहाल्यो, अलिकति मात्रै बाँकी छ, फेरि भोलिसम्म मात्रै हो, भोलि बेलुकासम्म रेडी हुन्छ, भोलि बिहानदेखि सुरु हुन्छ। तयारीको रूपमा हामीले अहिलेसम्म तयारी गर्दैछौँ, भोलिसम्म हामीले पूर्ण रूपमा तयारी गर्छौँ 10 बजेसम्म। अब यो अहिले अब भररातमा यो कामहरू भइरहन्छ यहाँ, त्यसको लागि हामी यहाँ आफै बसिरहेका छौँ र यो छोटो अवधिमा हामीले यो काम गरिराख्नु परेको हुनाले अलिकति अप्ठ्यारो त छ। त्यसो त विशेष गरी तराईवासी नेपालीहरूले मनाउने छठ पर्वको सुरुवात विगत वर्षहरूमा काठमाडौँमा तिहारको भाइटिका लगत्तै देख्न सकिन्थ्यो। तर यो वर्ष भने छठ आउन एक दिन मात्रै बाँकी हुँदा मात्र छठ मनाउने स्थानहरूमा तयारी भएको देखियो। मधेस आन्दोलन र भारतीय नाकाबन्दीका कारण समस्या उत्पन्न भएकाले छठको तयारी हुन ढिलाइ भएको हो। यो धेरै गाह्रो भएको छ, पैसाको कुरो पनि छ। उहाँहरू तराईवासीले खोजमेल यताउति चन्दा सन्दा माग्नु भयो होला, हामीले चाहिँ यसै गरी मद्दत सद्दत गरिरहेका छौँ। तराई आन्दोलनकै कारण यो वर्ष काठमाडौँमा छठ मनाउनेहरूले केही खल्लो महसुस गरिरहेका छन्। यसका साथै आन्दोलनका कारण यसअघिका वर्षहरूमा जस्तो छठ मनाउने रौनक पनि देखिएको छैन। इन्धन तथा दैनिक उपभोग्य वस्तुमा भएको नाकाबन्दीका कारण पनि चाडपर्व मनाउनेहरूले समस्या भोगिरहनु परेको छ। केही वर्ष अघिसम्म तराईमा मात्रै मनाइने यो पर्वलाई अहिले राजधानीमा पनि मनाइन्छ। परिवारको दीर्घायु र सुख शान्तिका लागि बसिने छठको व्रत अहिले काठमाडौँमा बसोबास गर्ने मधेसी र पाडियाको ठुलो हिस्साले पनि मनाउन थालेको छ। काम विशेषले छठ पर्व मनाउन आफ्नो थाकथलो जान नपाएकाहरूले काठमाडौँका विभिन्न नदी तथा तलाउमा विशेष तयारी गरेर छठ पर्व मनाउने गर्दछन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथमा बाबुराम तिमिल सिन्हा, काठमाडौँ।